हेलो आई नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्यूजमा र 10K सब्सक्राइबर पुग्नलाई 1200 सब्सक्राइबर जति बाँकी रहेको छ प्लिज सब्सक्राइब गरिदिनु होला र हाम्रो फर्स्ट अपडेटमा नेसाको PUBG तर्फको सेकेन्ड राउन्डको ग्रुप डिभिजन भइसकेको छ र ग्रुप ए का टिमहरू स्क्रिनमा देख्न सक्नुहुनेछ ग्रुप ए मा A51 ड्रीम टु डेस्टिनेसन ज्यानमारा ट्राइबेर मेसी डीआरएस गेमिङ लगायतका टिमहरू रहेका छन् अल्सो ग्रुप बी मा T2k स्पोर्ट्स लगायत अरू कुन कुन टिमहरू रहेको छन् भिडियोलाई पज गरेर हेर्नु होला त्यसै गरी ग्रुप सी इनइबाइटेबल ओङ्क्रु फ्याबुलस फोर टिम पाइरो आर्म्स अफ एन्ड्रोमेडा र स्पोर्ट्स लगायतका टिमहरू रहेका छन् र राउन्ड टूको लास्ट ग्रुप अर्थात् ग्रुप डीमा एएसएल लियो स्पोर्ट्स ब्ल्याक स्पोर्ट्स यचके मर्डरर्स दाई स्पोर्ट्स होरा स्पोर्ट्स लगायतका टिमहरू रहेका छन् र प्रत्येक ग्रुपबाट टप 6 टिमहरू क्वालिफाई हुनेछ फर द नेक्स्ट राउन्ड र सो चारवटा ग्रुपहरूको गेम 25 अप्रिलदेखि 28 अप्रिलसम्म रहेको छ र प्रत्येक टिमहरूले चारवटा म्याच खेल्नेछन् अल्सो सो चारवटा ग्रुपहरू मध्ये ग्रुप को गेम अप्रिल 25 ग्रुप बी को गेम अप्रिल 26 ग्रुप सी को गेम अप्रिल 27 ग्रुप डी को गेम अप्रिल 28 रहेको छ र सो चारवटा ग्रुपहरू मध्ये कुन ग्रुप टप रहेको छ तल कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो नेक्स्ट अपडेट रहेको छ यने रिजनको डी रिगार्डिङ यने रिजनको पिएमएसएल क्वालिफायरको आफ्टर डे 2 पछिको ओभरअल स्ट्यान्डिङ स्क्रिनमा देख्न सक्नुहुनेछ 64 पोइन्ट्सको साथमा डिई #7 ऱ्याङ्कमा रहेको छ र टप 5 टिमहरू क्वालिफाई हुनेछ यसबाट फेज 2 को लागि सो अब यने रिजनको पिएमएसएल क्वालिफायरको फेज 1 को जम्मा अब एक दिन मात्र बाँकी रहेको छ डिई पिएमएसएल क्वालिफायरको यात्रामा रहिरहनको लागि टप 5 मा आउनुपर्ने हुन्छ सो एज अ सर्ट रिमाइन्डर डी अहिले खेलिरहेको फेज 1 हो र यसबाट टप 5 टिमहरू क्वालिफाई हुनेछ फर द फेज 2 को लागि सो बाँकी रहेको एक दिनको म्याचमा डीको गेम प्ले राम्रो होस् बेस्ट अफ लक डिई नेक्स्ट अपडेट रहेको छ अरबपति सरको तर्फबाट रुथलेसको क्ल्यास अफ जाइन्ट सिजन 4 को प्रोडक्सन अरबपति सरको प्रोडक्सन टिमले नै गरिरहनु भएको छ र अरबपति सरको प्रोडक्सन टिमको बिहाइन्ड द सिनको सानो क्लिप यस भिडियोमा हेर्न सक्नुहुनेछ हाम्रो नेक्स्ट अपडेटमा रुथलेसको क्ल्यास अफ जाइन्ट सिजन 4 को प्रिलिम्स स्टेजको लागि कुनै पनि प्राइस पुल रहेको छैन बट प्ले अफको लागि $3,000 र ग्रान्ड फाइनलको लागि $12,000 छुट्याइएको छ सो प्ले अफ र ग्रान्ड फाइनलको प्राइस पुल डिस्ट्रिब्युसन स्क्रिनमा देख्न सक्नुहुनेछ अल्सो रुथलेसमा होरा स्पोर्ट्सको गेम कहिलेदेखि रहेको छ भनेर केही अडियन्सहरूले कमेन्ट गरिरहेको थियो सो होरा स्पोर्ट्स लियो स्पोर्ट्स एएसटी को गेम 22 अप्रिलदेखि 24 अप्रिलसम्म रहेको छ नेक्स्ट अपडेट रहेको छ किलर वाइटी को तर्फबाट उहाँले त्यसको गेम रिगार्डिङ केही कुराहरू सेयर गर्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला तुले फर्स्ट मेरा मार बिगार्दै नत्र म पुग्छु कि केटाहरू खै के भयो बेस्टै हुन आयो यार बेस्ट फ्रेन्ड हुन आयो राम्रो सबै रप्लेस रप्लेस बिजुक्छु के गर्नु अल्सो किलर वाइटीलाई अडियन्सले ड्रप लोकेसन चेन्ज रिगार्डिङ कमेन्ट गर्नुभएको हुन्छ सो कमेन्टको रिप्लाईमा के भन्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला ड्रप लोकेसन चेन्ज गर्ने बेला भयो वाइटी नगर्ने यार र हाम्रो नेक्स्ट अपडेटमा पब्जी मोबाइल वर्ल्ड कपको प्राइस पुल डिस्ट्रिब्युसन स्क्रिनमा देख्न सक्नुहुनेछ क्वालिफायर स्टेजको लागि $800,000 र मेन इभेन्टको लागि $3,000,000 रहेको छ नेक्स्ट अपडेट रहेको छ जिगलको तर्फबाट उहाँले न्यू प्लेयर र लाइनअप रिगार्डिङ केही कुराहरू सेयर गर्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला न्यू प्लेयर आउँछ कि नै नहेल्ने गेम हो केटा अब टाइम छ अब अर्को वर्ष हो केटा हो गेम होइन त्यही अनुसारले हामीसँग त टाइमै टाइम छ सोच्नको लागि तनाव त रेसो गोला मात्र छ खै के हो न्यु प्लेयर कहिले आउँछ र स्पोर्ट्समा खै प्रविन तिमी रमै भयो अनि थर्ड र फोर्थ प्लेयर को को हुन्छ त अहिलेसम्म चाहिँ छैन केटा हो कोही पनि अहिलेलाई हामी यही चारजना खेल्छौँ अन्टिल फर्दर नोटिस होइन त अल्सो र स्पोर्ट्सको लाइनअपमा रहेर प्रवीण जिगल डेल्टा रिगले टुर्नामेन्टहरू खेलिरहनु भएको छ र अडियन्सहरूले जिगललाई सो लाइनअप पर्मानेन्ट हो या होइन भनेर क्वेसन गर्नुभएको हुन्छ सोको रिप्लाईमा के भन्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला टिम अब पर्मानेन्ट हो कि होइन यार केटा अहिले हामी यत्तिकै खेलिरहेको अनाउन्समेन्टसम्म केही पनि पर्मानेन्ट होइन क्या त्यही भएर त भनेको नि सबको टाइम आउँछ अहिले हामी गेम मिलाउने हो अनि अब लेट्स सी
राम्रो नेक्स्ट अपडेटमा चेल्सी स्पोर्ट्सले ब्लेज दाईलाई एज अ ओनर वेलकम गर्नुभएको छ. अल्सो चेल्सी स्पोर्ट्सको अफिसियल स्पोन्सर रहेको छ आदर्श केसी. अल्सो नेपालको अनडक्स टिम यङ गुर्खा ब्लडको न्यू प्लेयर रहेको छ फियर. नेक्स्ट अपडेट रहेको छ T2k रुल्सको तर्फबाट. उहाँले आफ्नो च्यानलमा 70k सब्सक्राइबर पुगेपछि T2k स्पोर्ट्सको जर्सी गिभ अवे गर्ने भन्नुभएको छ. अल्सो उहाँले स्प्लिट खेल्न ट्राई गरिरहेको र T2k स्पोर्ट्सको न्यू ड्रप लोकेसन रिगार्डिङ केही कुराहरू सेयर गर्नुभएको छ. यो छोटो भिडियोमा हेर्नुहोला. दाइ ड्रप T2kको नै खेल्ने कि नयाँ नै नयाँ नै देख्न पाइन्छ होला. रुद्रो केटाहरूलाई लस्ती रहेपछि के हुन्छ, किन टिम सँगै हुँदैन? लस्ती र हल्का स्प्लिट खेलेर मार्ने क्या ट्राई गरिदियो. राम्रो नेक्स्ट अपडेट रहेको छ डेभिल्याक्स ड्रागनको तर्फबाट. डेभिल्याक्स ड्रागनले आफ्नो इन्स्टाग्राममा एकता इन्भेसनल सिरिजको लागि लाइनअप आवश्यक परेकोले इन्ट्रेस्टेड हुनेहरूले डिएम गर्नु भन्नुभएको छ. र हाम्रो नेक्स्ट अपडेटमा चेल्सी स्पोर्ट्सको तर्फबाट चेल्सी वार सिजन 1 आउन गइरहेको छ. र आजका लागि न्युज आइन अपडेटहरू यति नै रहेको छ. प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र थ्याङ्क यू फर वाचिङ.